इन्द्रेणी हे गाह्रो मान्यौ ढिलाको बन्न सक्थ्यौ अन्तै पिरती छ भन्न मनको मान्छे भाग्यमै भएन अनि हाम्रो सम्बन्धै रहेन के भनौँ र दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्हाल्दै। हे म सम्झन्छु मुटुमा टाटो छ तिमीलाई त बिर्सनी बाटो छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्हाल्दै। हे आँसुसँगै गयो जीवन बगी सोचे जस्तो रहेनछ जिन्दगी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्हाल्दै। भेट भो दुईजनाको समयले थियो टाढा बनाएको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्हाल्दै। भेट भो दुईजनाको समयले थियो टाढा बनाएको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला जस्तो भागी होलाको माफी माग्न भनेर बोलाको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्हाल्दै। भागी होलाको माफी माग्न भनेर बोलाको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको
माझेमा कति रोए बाध्यतामै पराईको शिर छोए के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी कसम मलाई असह्य पीडा छ ज्यान टाढा छ मन तिमीतिर छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला असह्य पीडा छ ज्यान टाढा छ मन तिमीतिर छ के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला घाको थिनामा मेरी डिला रहिन छेउ चिनामा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला घाको थिनामा मेरी डिला रहिन छेउ चिनामा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला सिकाउनु के सक्छ जस्तै छु मनी अभागी भाग्य भाग्यो गा होइन म भागी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको मै बसौँला अभागी भाग्य भाग्यो गा होइन म भागी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशाको
छुट्यौँ मन छैन खुसी त सन्तुष्टि नै कहाँ छु र उसित के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको सन्तुष्ट नै कहाँ छु र उसित के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको हे मैले बनाइदिन र के खुसी किन ल्यायो दानी के खुसी त्यही त आज दुख्या छ टाउको वचन काट्न सकिन आम्बाउको के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला दुख्या छ टाउको वचन काट्न सकिन आम्बाउको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला हे गाह्रो मान्यौ ढिलाको बन्न सक्थ्यौ अन्तै पिरती छ भन्न के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला ढिलाको बन्न सक्थ्यौ अन्तै पिरती छ भन्न के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला ढिला ल्याउँछु भन्थे म सधैँ नि रोजे बाउले माइत के भदैनी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको भन्थे म सधैँ नि रोजे बाउले माइत के भदैनी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको हे न त हाम्रो सम्बन्धै मेटिन्थ्यो इच्छा भए उपाय भेटिन्थ्यो के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला सम्बन्धै मेटिन्थ्यो इच्छा भए उपाय भेटिन्थ्यो के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला हे भेट्न बाउले मामा घर लिएको त्यसै दिनमा हुन अन्माई दिएको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला मामा घर लिएको त्यसै दिनमा हुन अन्माई दिएको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला हे शुभकामना छ दुखी मनको सानो तिमलाई दाम्पत्य जीवनको के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मैला
मान्छे भाग्यमै भएन अनि हाम्रो सम्बन्धै रहेन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला भाग्यमै भएन हाम्रो सम्बन्धै रहेन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। हे खुसी छौ नि तिमी त बेगरी अब मैले दिन काट्ने के गरी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला तिमी त बेगरी अब मैले दिन काट्ने के गरी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। सकिन्छ र कतिन्जेल बिर्सन कोसिस गरौँ बिस्तारै बिर्सन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला कतिन्जेल बिर्सन कोसिस गरौँ बिस्तारै बिर्सन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। हे म सम्झन्छु मुटुमा टाटो छ तिमीलाई त बिर्सनी बाटो छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला मुटुमा टाटो छ तिमीलाई त बिर्सने बाटो छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। हे आँसुसँगै गयो जीवन बगी सोचे जस्तो रहेनछ जिन्दगी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला जीवन बगी सोचे जस्तो रहेनछ जिन्दगी के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। हे क्यारी उठौँ बरबादमा परे म दुखीलाई कहिले याद नगरे के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला बरबादमा परे म दुखीलाई कहिले याद नगरे के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। स्वास्नी होइन तिम्रै याद प्यारो मै हुँ सानो मायाको हत्यारो के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला तिम्रै याद प्यारो मै हुँ सानो मायाको हत्यारो के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसबो मै बाँचौँला। हे एउटा असल बनेर पति भुल मलाई अङ्गाल श्रीमती के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ
टाढा भएमा तिमी प्रतिमा सायद धेरै रहन्न धरतीमा के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला तिमी प्रतिमा सायद धेरै रहन्न धरतीमा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला हे मै मरौँला मै हुँ अभागिनी बाँच तिमी अरूको लागि नि के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला मै हुँ अभागिनी बाँच तिमी अरूको लागि नि के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला चित्त बुझ्ने आधारै केही छैन जसले बुझ्थ्यो मसँग त्यही छैन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला आधारै केही छैन जसले बुझ्थ्यो मसँग त्यही छैन के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला हे बुढी भन मायाले बेर जिन्दगानी काट्नु छ मन फेर के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला मायाले बेर जिन्दगानी काट्नु छ मन फेर के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला सोच्या छैन जिन्दगीमा मेरो अन्तिम इच्छा परान त्याग छ मेरो के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला जिन्दगीमा मेरो अन्तिम इच्छा परान त्याग छ मेरो के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला हे मलाई भुल बुढीमा मनसार जितिँदैन मरेर संसार के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला बुढीमा मनसार जितिँदैन मरेर संसार के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला हे तिम्रै झल्को कलेजी भरि छ बाँचेर नि मरे कैसरी छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला कलेजी भरि छ बाँचेर नि मरे कैसरी छ के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी आशा हो मै बचौँला हे घाती भनी उपनाम दिन बिन्ती सानो नबनाऊ मन खिन्न के भनौँ र धोका दिनेलाई
जान्छस् भने दैव एक फेरि मेरो भाग्य मेटेर लेख फेरि के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला दैव एक फेरि मेरो भाग्य मेटेर लेख फेरि के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे अर्को जुनी रहेछ भने मेरै भने कसैको नबने के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला रहेछ भने मेरै भने कसैको नबने के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे मेरो खुसी कहाँ छुरा पाएको त्यही आशाले हो मर्न चाहेको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला कहाँ छुरा पाएको त्यही आशाले हो मर्न चाहेको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे ल्याए पनि बाध्यमा परी उनको भाग्य नफुटाउ बिचारी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला बाध्यमा परी उनको भाग्य नफुटाउ बिचारी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे म बाँच्या छु परेली निचारी तगारो हुन भन बिचारी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला परेली निचारी तगारो हुन भन बिचारी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे तिम्रो सिन्दुर पहिरिन पाउँथिनन् थापाको भाउनी नि आउँथिनन् के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला पहिरिन पाउँथिनन् थापाको भाउनी नि आउँथिनन् के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे जप्दा मैले तिम्रै नाम नछाडी थापाई लाकी हो पछाडि के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला तिम्रै नाम नछाडी थापाई लाकी हो पछाडि के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसको मै बाँचौँला। हे काट अब नै साजुनी तिमीले ल्याएर आएकी हुनु नि के भनौँ र खोइ धोका दिने
नाता जोड्यो माया त साटिन्न घाँटी काट्छु जिन्दगी काटिन्न के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ माया त साटिन्न घाँटी काट्छु जिन्दगी काटिन्न के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ हे बिचारीलाई जिउँदैमा मार्ने भा किन ल्यायो बिचल्ली पार्ने भा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ जिउँदैमा मार्ने भा किन ल्यायो बिचल्ली पार्ने भा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ हे उसको लागि छु म त छायामा शहीद बन्छु यही हाम्रो मायामा के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ म त छायामा शहीद बन्छु यही हाम्रो मायामा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ हे अरू कोहीको सिउँदोलाई भरेसी हुतियार हौ अब मरेसी धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ सिउँदोलाई भरेसी हुतियार हौ अब मरेसी के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बसौँला रोइ कस्तो पन्तको सिर्जना राजु परिया र विष्णु माझीले गाउनु भएको धोका दिनेलाई के भनौँ र खै। इन्द्रणी कार्यक्रम मार्फत डिला विक र मानसिंह खड्काको निकै मिठो भावुक गहिराईको यो जीवन कथा सुनेर संसारभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जनको यो साझा मजेरियो कार्यक्रम इन्द्रणी 12औं वर्षको यो यात्राको क्रममा आज आइपुग्दा कार्की ब्याङ्केट थापाथलीबाट आजको कार्यक्रम हामी प्रसारण गरिरहेका छौँ र आज पनि स्टेजमा यो दसैँ तिहारको माहौलमा कार्यक्रम इन्द्रणीमा धेरै धेरै कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबैलाई जोरदार तालीसहित धन्यवाद दिउँ। ता कृष्ण बजगाई, मनमाया वाइवा सञ्चालिका, ढिला विका, त्यसै गरी जालुमाया गुरुङ, पम्फा सापकोटा, त्यसै गरी देवी आले, शर्मिला श्रेष्ठ, आशा पुन मगर, पार्वती भानिया, सङ्गीता अधिकारी, लक्ष्मी कोइराला, सुदेशना खड्का र जापानबाट आउनुभएका साथी रोल्पाले ठिटो चटक्क पर्नु भएको छ पर, विवेकमान रोक्का अनि बिचैमा बस्नु भएको छ हाम्रो पार्वती बानियाको आमा, उहाँलाई धेरै धेरै धन्यवाद छ भने यता मेरो पछाडितिर लहरै खगेन्द्र विश्वकर्मा, पाउल राई, चन्द्र खड्काजी, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, व्यवस्थापक भाइ नवराज तिमिल सेना, लेखनाथ गौतम, भगवान कार्की अनि ओहोइ ओहोइ सयो सयो भन्ने सानो बाबु तीर्थराज घिमिरे, विकास थापा कान्छा श्रेष्ठ हुनुहुन्छ भने चिज गुरुङज्यू अनि आजको अहिलेका गायक हाम्रा मानसिंह खड्काजी, रविन लामिछाने, त्यसै गरी युवराज चौलागाई एकदम मजासँग आनन्द लिइरहेका छौँ। तपाईँहरूलाई पनि कति लोभ लाग्यो होला। उता नाच्ने जोडी भने आज गजबकै छ, श्याम राणा र हाम्रो मिना बुढाथोकी, त्यसै गरी खेमारोक्का मगर र जीवन टन्डन निकै राम्रो नाचिराख्नु छ। उहाँहरूलाई धेरै धन्यवाद छ। बालचन्द्र बरालले आजको नाचोको एकदम कमान्डिङ गरिराख्नु भएको छ, उहाँलाई जोरदार ताली दिउँ भने आज क्यामेरामा आउनु भएको छ दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, मिलन सापकोटा। आजको कार्यक्रममा
हामी धेरै धेरै धन्यवाद दिन्छौँ भाइ मानसिंह खड्का र डिला विकालाई यति मिठासले गाउनुभयो। व्यवस्थापक भक्तदेवा प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, पूर्ण कणेल, लक्ष्मी घिमिरे, भूमिका बैक, टिका सानु, छत्रबहादुर साई, पवननाथ, शिशिरनाथ, विवेक ओली लगायत सबैलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। भने मानसिंह भाइ के भन्नुहुन्छ? विशेष गरी त इन्द्रेणी मार्फत एकदमै धेरै भगवान् रूपी दर्शकले अथाई स्नेह दिनुभएको छ। त्यही कारण उहाँको आशीर्वादले निरन्तर हिँड्ने कोसिसमा छौँ र एउटा माध्यम दिनुहुने इन्द्रेणीको सिङ्गो टिम लगायत कृष्ण कडेल यहाँलाई त सम्मानको शब्दगुच्छा ज्ञापन गरिरहन्छु जहिले पनि। आज विशेष गरी डिला दिदीसँग गाउन एकदमै अप्ठ्यारो पनि लाग्छ मलाई होइन। एकदमै तपाईँको गाउँको पनि दिदी, यहाँ पनि दिदी, तर फिलिङसम्म अप्ठ्यारो चाहिँ लागिरहेको थियो, लाग्दा पनि गाएँ दिदीसँग। कतै गल्ती कमजोरी छ भने क्षमा प्रार्थी छु, सकारात्मक प्रतिक्रिया दिनु होला भन्छु। डिला बहिनी, यो दसैँको पूर्व सन्ध्यामा हामी सबै कलाकार जमघट भएको छौँ होइन। यो दसैँको फेरिमा बजिराख्ने कार्यक्रम सुन्दा आज कयौँ तपाईँलाई सम्झेर तपाईँका मायालु पनि रो होलान् र मानसिंहको र तपाईँको यो कथा आफूमा नमिले पनि दुनियाँको मिल्ने छ र आज धेरैले कमेन्ट, सेयर, लाइक र सब्सक्राइब गर्नुहुन्छ जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ तपाईँ? इन्द्रेणी.com हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई नमस्कार। यहाँहरूले धेरै माया गर्नुभएको छ र म फेरि इन्द्रेणीमा आउन पाइरहेको छु। इन्द्रेणीमा आएर यसरी गाइरहेको छु। इन्द्रेणीमा आउँदा मैले प्राय यस्तै बिछोडका बिलौनका गीत गाउँछु। डिला विकालाई यस्तो मात्रै गाउन आउँदो रहेछ भन्नु होला यहाँहरूले। मैले अरू पनि गाउँछु गाउन त। आज यो विषयवस्तु अब यो भाका त्यस्तै भएको भएर यही विषयवस्तुमा डुबेर गाउँ भन्ने सल्लाह भएर हामीले यसरी गाएका छौँ। कस्तो लाग्छ यो दोहोरी? पहिलाका दोहोरीलाई जति माया गर्नुभएको थियो यो दोहोरीलाई पनि अझै धेरै माया गर्नुहुनेछ, त्यो पनि आश छ मलाई। संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक सम्मान छ। आइएमए नेपाल, ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन, लोकसुसेली समूह र इन्द्रेणी फुटबललाई धेरै धन्यवाद। दर्शकबिन, यतिखेर हामी कार्की ब्याङ्केटको यो प्राङ्गण थापाथलीबाट कार्यक्रम दिएका छौँ। कार्यक्रम धेरै चरणमा धेरै सङ्कट र धेरै अप्ठ्यारो परिस्थितिबाट इन्द्रेणी आएको छ। मौलिक कला संस्कृति, सेवा सन्देश र मनोरञ्जनका बिचबाट आज यहाँसम्म आइपुग्दा म अत्यन्तै गर्व गरिरहेको छु। मेरो शरीर जीर्ण भयो होला, म थाकेर मेरो पहिलाको चाम छैन, मेरो आवाज पनि छैन। सुन्नुहोस् त, 12 वर्षसम्म लगातार एउटा मान्छे रात दिन खाइ नखाइ भोकै तिर्कै हिँडै बोलेका बोले, यो वास्तवमा कम चान्चुन कुरा छैन। राम पनि 12 वर्ष त्याग गरेर राम बन्नुभएको थियो जस्तो लाग्छ। नेपाली लोकसङ्गीतमा इन्द्रेणी चाहिँ रामै भएको छ जस्तो मलाई लाग्छ। किनभने यसरी मौलिक सक्कामा खर्च नगरेर क्षमता भएका कलाकारहरू विश्व परिवेशमा डाक दिनुहुन्छ। कहिले रविन लामी छानेलाई जापान बोलाइदिनुहुन्छ, कहिले अर्को भाइहरूलाई अर्को ठाउँमा, कहिले अर्को बहिनीलाई अर्को ठाउँमा पठाउँदा मलाई लाइभ दोहोरी गाउने भाइ बहिनीलाई बोलाएको देख्दा यति गर्वले गदगद हुन्छ मन। लाखौँ खर्च गरेर दुनियाँका कलाहरू मिक्सिङ गरेर राख्ने भन्दा प्रत्यक्ष आफ्नो कला हुने पैसा नहुनेहरूलाई साथ दिनुभयो भने त्यो जस्तो ठुलो इमान्दारी केही हुँदैन। त्यसलाई जोरदार ताली दिन्छु। जो मलाई यसरी पैसा पठाउनुहुन्छ, तपाईँ भगवान् हो, म त के हो र मात्र गोठालो एउटा असल हली मात्रै हो यो क्षेत्रको। दानी सरा चिडी पाल्पा हाल बेल्जियमबाट 20,000 पठाउनु भएकोमा दुखी पीडितको लागि दिनु होला भन्नुभएको छ। जोरदार ताली। प्रजापति बाँसतोला, श्रीमती मनमाया बाँसतोला र सहपरिवार लगायत अन्य छिमेकीहरू मिलेर अमेरिकाबाट प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ। प्रजापति बाँसतोला, श्रीमती मनमाया बाँसतोलाबाट $200, शशी बाँसतोला र श्रीमती रूपा बाँसतोलाबाट $100, छिमेकी केवल देउरालीबाट $45 गरी जम्मा $345 को नेपाली रुपियाँ 40,434 पठाउनु भएकोमा 5,434 इन्द्रेणीको लागि राखेर 35,000 रुपियाँ दुखी पीडितलाई दिनुहोला भन्नुहुन्छ। किरण राईको नेतृत्वमा जापानमा अध्ययनको लागि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरी पठाएको रुपियाँ यस प्रकार छ। किरण राई नगेन्द्र 10,000 जापानिज येन, गणेश गुरुङ 5,000 जापानिज येन, राजन स्याङ्गो 5,000 जापानिज येन, विनोद गुरुङ 5,000 जापानिज येन, सबिना श्रेष्ठ 5,000 जापानिज येन, काजल कोन्जो शेर्पा 5,000 जापानिज येन, विपिन सुस्मिता संस्था 5,000 जापानिज येन, पूजा राणा मगर 4,000 जापानिज येन, सन्तोष नगरकोटी 3,000, पूजा बस्ने 3,000, सञ्जय छेत्री 5,000, धरेन्द्र तामाङ 3,000, प्रतिभा गुरुङ 2,500, द्रोणागिरी 2,500, रूपा रिजाल 2,500, यसै गरी ईश्वर अनिता पन्त 2,500, आकाश तामाङ 2,500, अनिस
मगर 2500, कविता तामाङ 2500, गोपाल विक 2500, सबिन छन्त्याल 2500, इन्द्र बस्नेत 2500, विनिता सबिना छन्त्याल 2500, इन्द्र बस्नेत 2500, विनिता उमागाई 2000, सजिता चेपाङ 2000, सनागिरी 2000, पदम बस्नेत 2000, कपिल देव खड्का 2000, बसन्त रिजाल 2000, राकेश मल्ल 2000, पवि च्याम्जोङ 2000, अशोक छेडाई 2000, विनोद कणेल 2000, रिया मगर 2000, सुजन बस्नेत 2000, होमबहादुर बस्नेत 1000, मनोज राणा 1000, यसै गरी शान्ति गुरुङ 1000, त्यसै गरी रोहित शिवाकोटी 1010, ज्योति तिङ लामा 1000, सङ्गम खड्का 1000 र श्याम थापा 1000। यी सबै नै जातले यहाँ पैसा दिनुभएको छ। उहाँहरूलाई जोरदार ताली धन्यवाद दिउँ भने यो सबै गएर 1,08,795 जापानी ज्यानको 1,20,000 नेपाली रुपियाँ हुन्छ भने 15,000 इन्द्रणीको लागि राखेर 1,05,795 कोरोनाका कारणले दुःख पाएका पीडामा परेकालाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार डिबी वाग्लेको नेतृत्वमा भुटान चिराग हाल अमेरिकाको ओहायो सिटी डेसमान्सबाट पठाएको रकमको विवरण यस प्रकार छ। धनमाया वाग्ले, धनबहादुर वाग्ले, मिना खनाल, मधु वाग्ले, दिपसन वाग्ले सबैबाट एकमुष्ट 34,000 पठाउनु भएकोमा 10,000 थुर्मुस सुन्तली फाउन्डेसनको लागि, 10,000 गौशालाका गाईहरूको लागि, 4,000 केदार भट्टको लागि, बाँकी 6,000 मृगौला पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार। यसै गरी इन्द्र पौडेल, पवित्र पौडेल लगायत सपरिवार मिलेर अमेरिकाको रेनिसबर्ग ओहायोबाट यही सेप्टेम्बर 4 का दिन परिवारमा नयाँ सन्तानको आगमनको खुसियालको अवसरमा सपरिवारबाट साना नानीहरूको बर्थडे खर्च कटाएर 4 जना नानीहरू, सानी नानी अनुपम, एरोन, अमन र मनिषाको बर्थडे रकममा खर्च हुने सबै परिवारले कटाएर भूषाल पौडेल, टेक पौडेल, नवीन पौडेलद्वारा एकमुष्ट 56,264 पठाउनु भएकोमा इन्द्रणीको लागि 6,264, गौशाला गाईको लागि 5,000, नन्दा सिंहको लागि 5,000, बाढी पीडितको लागि 20,000 र अन्य पीडितको लागि 20,000 भनेर पठाउनु भएको छ। उहाँलाई चन्द्रमया थापा मगर र सीता थापा मगर चाबहिलबाट 2,000 का दरले 4,000 हस्तान्तरण गर्नुभएकोमा दुखी पीडितलाई दिनु भन्नुभएको छ। उहाँलाई टेकबहादुर गुरुङ, श्रीमती नन्दकला गुरुङ, चन्द्र गुरुङ, पर्स्याङ 5 पोखरा मालेपाटन हाल काठमाडौँबाट 1,53,725 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी कोषको लागि 50,000, इन्द्राणीको गाडीमा तेल हाल्नको लागि 5,000, नेपाल स्नेकाको लागि 30,000, रवि लामिछानेको लागि 20,000, विक्रम सुनारको लागि 5,000, इन्द्राणी व्यवस्थापनको लागि 10,000 र एकदमै दुखी पीडितको लागि 30,000 भन्नुभएको छ। उहाँलाई जालु गुरुङ पोखराबाट 3,000, शान्ति देवी गुरुङ पोखराबाट 10,000, ईश्वर गुरुङ तथा श्रीमती सरिता गुरुङ, त्यस्तै मिनबहादुर हिताङ र श्रीमती सुनिता हिताङ छोरी आशिमाया हिताङबाट 5,000 गरी जम्मा 18,000 दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। धनकुमारी थापा मगर, अन्जुश्री थापा मगर र त्रिलोचना गुरुङको नेतृत्वमा युके लन्डन ग्रिन होल्डबाट प्राप्त रकमको विवरण यस प्रकार छ। अन्जुश्री थापा मगर गोर्खा 101 पाउन्ड, मिस एरिना थापा मगर गोर्खा 20 पाउन्ड, यसै गरी सञ्जीव थापा मगर गोर्खा 20 पाउन्ड, एलिसा थापा मगर गोर्खा 10 पाउन्ड, सजना राणा मगर गोर्खा 21 पाउन्ड, मैया थापा मगर गोर्खा 20 पाउन्ड, सञ्जित थापा मगर गोर्खा 50 पाउन्ड, धनकुमारी थापा मगर गोर्खा 101 पाउन्ड, काजीराम थापा मगर गोर्खा 10 पाउन्ड, परमिण थापा मगर गोर्खा 15 पाउन्ड, पर्मिला थापा मगर गोर्खा 10 पाउन्ड, त्रिलोचना गुरुङ बुटोल 60 पाउन्ड, दिलाराम गुरुङ बुटोल 20 पाउन्ड, भूमिकला गुरुङ बुटोल 20 पाउन्ड, हेमा थापा मगर स्याङ्जा 50 पाउन्ड, इन्दिरा थापा मगर गोर्खा 20 पाउन्ड, हरिमाया मगर गोर्खा 20 पाउन्ड, नानीमाया मगर गोर्खा 15 पाउन्ड, ईश्वरी माया आले गोर्खा 51 पाउन्ड, मोहनजङ बलाल बुटोल 20 पाउन्ड, तिल सलामी मगर गुल्मी 20 पाउन्ड, सूर्यकुमारी गुरुङ स्याङ्जा 25 पाउन्ड, चन्द्रावती गुरुङ स्याङ्जा 25 पाउन्ड, तेजमा गुरुङ घोराई दाङ 21 पाउन्ड, इन्दिरा पुन पोखरा 51 पाउन्ड, इन्दिरा खपाङ्गे मगर धरान 25 पाउन्ड, मिना प्रधान खोटाङ 10 पाउन्ड, अनि निसिम र पूर्णिमा मगर गोर्खा 50 पाउन्ड, विष्णु राणा मगर गोर्खा 20 पाउन्ड, एम कुमारी राणा मगर गोर्खा 25 पाउन्ड, सानुमया थापाको फ्यामिलीबाट पोखराबाट 50 पाउन्ड, चुमी गुरुङ पोखराबाट 20 पाउन्ड, गङ्गा राणा मगर गोर्खा 20 पाउन्ड र जम्मा 103 पाउन्डको नेपाली रुपियाँ 1,58,660मा इन्द्रणीको लागि 10,000, दुर्मसी सुन्तली फाउन्डेसनको लागि 30,000, रवि लामिछानेको लागि 30,000, बाँकी रु 88,660 विभिन्न दुखी पीडितको लागि बाँडेर दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार। शान्ति प्रधान काठमाडौँ महानगरपालिका 10 बुद्धनगरबाट हस्तान्तरण गर्नुभएको रकमको विवरण यस प्रकार छ। स्वर्गीय बुवा नेपाल मानसिंह प्रधान,
स्वर्गीय मुमा शान्ति लक्ष्मी प्रधान, छोरा रमैया मानसिंह प्रधान, बुहारी शान्ति प्रधान, नाति नातिनीहरू आरती प्रधान, जागृति प्रधान र प्रगति प्रधानबाट 50,000 जोरदार ताली भने। त्यस्तै स्वर्गीय बुवा रामकृष्ण नुच्छे प्रधान, त्यसै गरी स्वर्गीय मुमा ओम कुमारी नुच्छे प्रधान, छोरी शान्ति प्रधान र नाति नातिनाहरू आरती प्रधान, जागृति प्रधान, प्रगति प्रधानबाट 50,000 एक जम्मा 1,02,000मा दुखी पीडित र कोरोनाबाट दुःख पाएकालाई बाँडिदिनु होला भन्नुभएको छ। जोरदार ताली। हेर्नुहोस् त काठमाडौँबाट जहाँसुकैबाट हरेक समुदायबाट यसरी सम्झनामा पैसा पठाउने यो इन्द्राणीको संस्कारको महाआयाम साँच्चै आज नेपालीको मनमनमा र दैलो दैलोमा घटघटमा पुगेको छ। यसका लागि पनि म अत्यन्तै हर्षविभोर छु। जोरदार ताली दिउँ सबैलाई। सीता थापा गुल्मी तमघास अर्गले अहिले हात्तीगौडा काठमाडौँ हाल लन्डनबाट 1,10,000 पठाउनु भएकोमा बिके पालपालीको लागि 30,000, गौशाला गाईको लागि 10,000, इन्द्राणी व्यवस्थापनको लागि 10,000, बाँकी 50,000 100 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ। र सीता थापा आमाले यति धेरै पैसा पठाउनुहुन्छ उहाँलाई ज्ञानबहादुर गजमेर सिल्मी सङ्घ नेपाल कुवेत र ईश्वर कुमार परिवारबाट प्राप्त सहयोग विवरण यस प्रकार छ। अध्यक्ष सबिन लामगादी, उपाध्यक्ष ईश्वर परियार, सचिव ज्ञानबहादुर गजमेर, सदस्य भरत बहादुर विक, सदस्य सीता परियार, सदस्य अम्बिका विक, सदस्य कल्पना परियार, सदस्य बिन्दुमाया विक, सदस्य केशव विक, सदस्य अमृत विक, सदस्य रत्न विक। त्यसै गरी 31जना साथीहरूको सहमतिमा सङ्कलन भएको 61,000 पठाउनु भएकोमा इन्द्राणीको लागि 10,500, विक्रम सुनारको लागि 5,000, डाङ्की क्यान्सर पीडित दिपा विकको लागि 30,500, बाँकी 15,000 विभिन्न पीडितहरूको लागि बाँडेर दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। तुलसी गुरुङको नेतृत्वमा युकेबाट उहाँको परिवार 5 जना र बहिनी समेत गरी 6 जनाको भाद्र र असोज महिनामा जन्म परेकोले उहाँहरूबाट प्राप्त रकमको विवरण हेर्नुहोस् त। जन्मदिनको त्यो वचन यसरी पठाउनु भएको छ। के हो तुलसी गुरुङ आँपु खैरेनी रामसा आटोल तनहुँ जन्म भाद्र 31मा 50 पाउन्ड, विद्या गुरुङ छोरी जन्म भाद्र 23मा 50 पाउन्ड, गुराँस गुरुङ छोरी जन्म असोज 23मा 50 पाउन्ड, राज गुरुङ ज्वाइँ जन्म भाद्र 26मा 50 पाउन्ड, सारा गुरुङ छोरी जन्म असोजमा 6मा 50 पाउन्ड, लक्ष्मी गुरुङ बहिनी जन्म भाद्र 1मा 70 पाउन्ड, जम्मा 320 पाउन्डको नेपाली रुपियाँ 47,744 पठाउनु भएकोमा सुजन बाबु गुरुङको लागि 5,000, राकेश एगीको लागि 5,000, इन्द्राणी व्यवस्थापनको लागि 7,744 र बाँकी 30,000 विभिन्न दुखी गरिब र अशक्तहरूलाई दिनुहोला भन्नुभएको छ। म्यानेचेस्टर युकेमा बसोबास गर्ने भजगाई परिवारबाट स्वर्गीय पिता चन्द्रलाल भजगाईको 5औं पुण्यतिथिको अवसरमा 22,116 पठाउनु भएकोमा बाबुराम पाण्डेले अन्तर्वार्ता लिएको विक परिवार 98 47 26 514 नम्बर भएकोलाई रु 6,000, बागुङका अपाङ्ग परिवार युवराज कणेलको परिवारको लागि 6,000 यो कृष्ण भजगाईले अन्तर्वार्ता लिनुभएको थियो उहाँको। त्यसै गरी इन्द्राणी व्यवस्थापनको लागि 4,116, साथै विष्णुकान्त घिमिरेको तर्फबाट विभिन्न पीडितको लागि 6,000 पठाउनु भएको छ। उहाँलाई पनि रिता कार्की भक्तपुर ठिमी, सावित्री तिवारी पोखरा, इन्दिरा कार्की रूपन्देही सैना मैना हाल सबैजना कुवेतबाट 10,038 पठाउनु भएकोमा 3 दुखीलाई बाँडेर दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि गङ्गा शर्मा बागलुङ भ्यू हाल एडमोन्सन एल्बर्टा क्यानाडाबाट 21,000 र हरिकला शर्मा पर्वतबाट 5,000 गरी जम्मा 26,000 अन्य दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि यसै गरी आजको कार्यक्रमको अन्तिम भगवान् रूपी दर्शक हुनुहुन्छ जसले पठाउनु भएको छ। सहयोगीदाता हुनुहुन्छ सन्दीप पाठक र दिदी पवित्र पाण्डे। सन्दीप पाठक र दिदी पवित्र पाण्डे चितवन हाल अस्ट्रेलियाबाट दुवैजनाको जन्मदिनको अवसरमा 16,000 पठाउनु भएकोमा 2500 इन्द्राणीको लागि राखेर 14,200 विभिन्न दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई धेरै जो जतिले पैसा पठाउनु भएको छ यहाँहरू सबैलाई धन्यवाद छ। दर्शकबिन तपाईँको पैसा यदि आएन कतै यसरी नामेर आएन भने सिधै 98 41 48 98 35मा फोन गर्नुहोला। रोल्पाका मानिससँग साहस पनि छ, मन पनि छ। कति पीडित आउनुहुन्छ पश्चिमबाट, मलाई लाग्छ रोल्पा जिल्ला सबभन्दा अग्रणी छ रुकुम र रोल्पा पैसा पठाउनु। यो गीतले चाहिँ मलाई साँच्चीकै छोको आँसु चाहिँ कता कता थाहा नपाइ सुटुक्क झरेछ होइन। यो कलाको लागि भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको लागि म हार्दिक कामना व्यक्त गर्न चाहन्छु। म पनि रोल्पा समाज जापानको महासचिव भएको हुनाले
हामीले पनि केही कार्यक्रमहरू आयोजना गर्ने पक्षमा थियौँ, हामीले गर्न खोज्यौँ। विविध कारणले गर्दाखेरि त्यो स्थगित भएको छ र त्यो कार्यक्रममा फेरि यस्तै प्रतिभाहरू जो हुनुहुन्छ यहाँ सबै कलाकारहरूको लागि म चाहिँ एकदम हार्डली वेलकम गर्न चाहन्छु जापानमा है। इन्द्रेणी भनेर हामीले चिन्छौँ, तर प्रत्यक्ष यहाँ आएर हेर्दाखेरि यता सबै वाद्यवादकहरू हुनुहुन्छ, सबैलाई मेरो नमस्कार। एकदम म सम्मान गर्न चाहन्छु। अनि उता पत्ती हेर्दाखेरि चाहिँ क्यामेराम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक नमन। इन्द्रेणीलाई यति हाइटसम्म ल्याउनको लागि तपाईँ सम्पूर्णको योगदान छ र एकदमै खप्नुहुने हाम्रो कृष्ण पौडेलजी उहाँलाई अझै तपाईँ जस्तो व्यक्ति र व्यक्तित्व जन्माउनुहोस् र यो देशको लागि तपाईँ जस्तो मान्छेको खाँचो छ। तपाईँलाई चाहिँ एकदम अझै प्रगतिको काम गर्न चाहन्छु। शिखर त चुन्नु भएको छ, तर सगरमाथाको उचाइमा पुग्नु होला। धेरै धेरै धन्यवाद। जापानमा मैले सबै कलाकारहरूलाई जापानमा मलाई लाने हलचन्द्र लामाहरू त्यसै अरू सबैलाई पनि मैले सम्झेँ। मेरो भर्खरै एउटा गीत चाहिँ पहिलो मेरो गीत रेकर्ड भएको छ। प्राज्ञ आदरणीय दिदी पवित्रा घरती र मेरो स्वरमा रहेको छ। पवित्रा घरती दिदीकै शब्द र सङ्गीतमा भर्खरै सुटिङ भएको छ अस्तिको दिन। त्यो गीत चाहिँ एउटा तुक्का चाहिँ म सुनाइदिन्छु। हे माया तिमी कस्ती छौ फुर्सदैमा बनाकी जस्ती छौ चोली ढाकाले खुत्रुकै मार्यो नि हुकर्की आँखाले कस्ती छौ फुर्सदैमा बनाकी जस्ती छौ चोली ढाकाले खुत्रुकै मार्यो नि हुकर्की आँखाले हुकर्की आँखाले। धन्यवाद तपाईँहरू सम्पूर्णलाई। मेरो मायाको त्यसै गरी भर्खरै दोहोरी गाउनु हुने भाइ मानसिंह खड्का, उहाँलाई पनि म चाहिँ केही रिचार्ज गर्नुहुन्छ। उहाँले रिचार्ज मात्रै होइन, त्यो कारणले गर्दाखेरि र यता दिला पनि आइदिनु रिचार्ज मात्रै दिएको छु मैले। इन्द्रेणीको लागि मेरो सानो उपहार चाहिँ कृष्ण पौडेल सरलाई म चाहिँ समर्पण गरेँ। यो जापानको मगर सङ्घको अध्यक्ष नवीन थापा मगरज्यू, उहाँहरू सबैजनालाई चाहिँ मैले यो मञ्चबाट सम्झिन चाहेँ। इन्द्रेणीको यो एकदमै यो र इन्द्रेणीलाई सपोर्ट गर्नको लागि पनि उहाँहरू र यो देशको सत्तासीन महानेतादेखि एकदमै ठुला नेता सबैलाई इन्द्रेणीलाई सहयोग गरिदिनुहोस्। इन्द्रेणीलाई सहयोग गर्नुभयो भने दुखी पीडितहरूको सहयोग र मलमपट्टि चाहिँ उहाँहरूको दुखी पीडितहरूमा अवश्य हुन्छ। त्यसको लागि इन्द्रेणीलाई तपाईँहरूले सहयोग गर्नुहोस्। हस्त दर्शकबिन, यो कार्यक्रम कस्तो लाग्यो? आज दिला विक र मानसिंह खड्काको यो दोहोरी अनि उहाँका यी कुरा र उहाँले गाएको गीत कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। आइएम नेपाल गुगल आएर बैंक चन्द्रगिरी पोस्टल सम्म अनि इन्द्रेणी पूर्णियालाई धेरै धन्यवाद दिँदै कार्की ब्याङ्कै थापाथलीको यो प्राङ्गणबाट बिराउन चाहन्छु।